नमस्कार, मेरो नाम प्रणव भट्टराई। जीवन सरलाई मैले लास्ट इयर डिसेम्बरको सिसिए ट्रेनिङ बेलामा भेट भएको थियो। अनि क्लास लिने क्रममा अनि रियल भएपछि के लाग्यो भन्दाखेरि जीवन सरको बानी बेहोरा नि सर लेखाएर जीवन सर चाहिँ एउटा फुल प्याकेज हो कि होइन, फुल प्याकेज हुन्छ। उहाँ जस्ट मेडिटेसन पनि बेला बेलामा गराउनुहुन्थ्यो, योगा पनि गराउनुहुन्थ्यो, क्लास पनि एकदमै राम्रो तरिकाले सुरुदेखिबाट अन्तिमसम्म बुझाएर लैजानुहुन्थ्यो। पढाउने शैली नै एकदमै राम्रो लाग्यो। अनि त्यसपछि इन्सपिरेसन त एकदमै ओभरलोडेड क्या, होइन, इन्सपिरेसनको कमी नै नै क्या। चौबिसै घन्टा बेला बेलामा पढाउने बेलामा यसो इन्सपिरेसन एउटा रियल घटनाहरू रियल सिनारीहरू दिनुहुन्थ्यो। अनि त्यही अब तपाईँ आउनुभयो, पढ्नुभयो, प्र्याक्टिस भयो होइन, अनि ल्याबहरू सरसँग कन्ट्याक्टमा रहिरह्यो भने चाहिँ फाइदा के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ एकजना कोही छ होइन, जसले चाहिँ यसो मेन्टोल गरिरहेछ भनेर चाहिँ एउटा ब्याकअप जस्तो हुन्छ होइन, अनि त्यसलाई साथ लिएर अगाडि बढ्न चाहिँ सजिलो हुँदो रहेछ। सरलाई छोडेर अब सरको सेसन क्लास गरेर अब यतातिर घरतिर लाग्यो भने चाहिँ अनि कस्तो होइन, क्लास सबै कुरा गरे भएपछि अलिकति अल्छी लाग्दो रहेछ। पहिलाको बानीको संस्कार हुन्छ नि, त्यो ब्याग आउँदो रहेछ। सरले फलो ब्याक गरिरहनुहुन्छ स्टुडेन्टहरूलाई, त्यही भएर चाहिँ सरको इन्टच भइरहेको चाहिँ एकदमै राम्रो हुन्छ। सरलाई चाहिँ सरबाट चाहिँ मोटिभेसन आइरहेको हुन्छ कि कसो गर्ने होइन, सर केही समस्या छ भने सोध्ने, पढाइ सरले पनि बेला बेलामा अर्को सेसनमा पनि त्यही क्लास लिइसकेछ भने फेरि जोइन गर्ने, इन केस बिर्सिसकेछ भने होइन, त्यसमा केही हेजिटेसन लजाउनु पर्ने केही कुरा छैन। हजुर, यो चाहिँ नेपाल अनलाइन स्कुल यो जुन एउटा राम्रो नन प्रफिट एउटा मोटिभेसन लिएर चला, हामीले यो सबैजना मिलेर किसिमको लिएर एउटा एम लिएर अगाडि बढिरहेछौँ। यो चाहिँ एकदमै पोजिटिभ भाइब्स आउँछ र बुवा मम्मीलाई यो सब भन्दाखेरि पनि उहाँको रेस्पोन्स पनि एकदमै कृतज्ञता जागरण गर्नुहुन्छ। उहाँ चाहिँ एकदमै खुसी लाग्नुहुन्छ यो कुराहरू सुनेर। अनि नयाँ भाइ बहिनीलाई के भन्नुहुन्छ अहिले अब आइटी पढ्न आँटेका भाइ बहिनीलाई? नयाँ भाइ बहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि अब कलेज चाहिँ एउटा मिडियम हो होइन, त्यो चाहिँ त्यो मिडियम चाहिँ त्यही नै हो भन्ने मात्र छैन होइन, अरू अप्सनहरू पनि छ। अनि कलेजमै फुल्ली डिपेन्डेन्ट भयो भने बहुतै ब्याकफायर गर्न सक्छ त्यसले हाम्रो एउटा होइन, त्यही भएर चाहिँ कलेज त हो, त्यसबाट सर्टिफिकेट लिने हो, ब्याचलर पासहरू गर्ने हो, अथवा प्लस टू गरिरहेको भने प्लस टू पासहरू गर्ने हो, तर चाहिँ त्यतिले मात्र चाहिँ अब कलेज टिचरहरूले नि कलेजको टिचरहरूले नै हामीले सबै कुरा दिन्छन्। लौ कहाँ भनेर यसो सानो हाम्रो एसएलसीमा जबरजस्ती कुरा घोटाएर पढाए जस्तो हुँदैन होइन, कलेजको पढाइ चाहिँ अलिकति धेरै मोडर्न हुन्छ र त्यस्तो टिचरहरू पछि लाग्दैनन् कि, एसएलसीमा पछि लाग्यो जस्तो। त्यसैले गर्दाखेरि चाहिँ आफै इन्डिपेन्डेन्ट हुनुपर्छ र यस्तो कोही यस्तो आफू कोही एकदम यस्तो कुनै गुरु अथवा टिचर छ भने जसले चाहिँ राम्रो फिडब्याक दिइरहेछ, पोजिटिभ कुराहरू गरिराख्नुभएको छ भने उहाँलाई चाहिँ समाजलाई एकदमै फाइदा हुन्छ, त्यो आफूलाई अगाडि बढ्न। थ्याङ्क यू।